आज हामी देशको आर्थिक सामाजिक राजनीतिक कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। संहिताको बारे हामी छलफल गर्दैछौँ, कोरोनाको बारे हामी छलफल गर्दैछौँ। अब देशमा साँच्चीकै केपी शर्मा ओलीको नेतृत्व सरकारले किन जनताको मन जित्न सकेन भन्ने बारेमा हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र जनता समाजवादी पार्टीका प्रभावशाली नेता मनिष सुमन। यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। संघीय लोकतान्त्रिक गणतन्त्र बिदा भयो। बिदा किन बिदा भयो भने अब यो संरचना धान्दैन। अब त मैले बारम्बार भनिरहेको छु, अब 10 जनाको मन्त्रीमण्डल, 100 जना भन्दा बढी संसद सदस्य हुनुहुँदैन। यो 3 सरकार के 4 सरकार छ, जिल्ला सरकार पनि छ। यो 4 सरकार खारेजी, त्यतिले मात्रै अब यो देश पुग्दैन। अब के गर्नुपर्छ? पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। 10 वर्षको बजेट आउँछ, त्यतिले पनि पुग्दैन। के गर्नुपर्छ? 30 लाखभन्दा महँगा गाडी जम्मै टोडीखेलमा लगाएर लिलाम गरेर त्यसबाट पैसा लिनुपर्छ। हेर्नुहोस् त, कर्णाली प्रदेशमा एउटा भेन्टिलेटर छैन, एउटा औषधिको बेड छैन। सभामुख कति हो गाडी चढ्छ? 2 करोडको सभामुख। त्यहाँकै संसद सदस्यले भन्न थाले अब मोटरसाइकल बाहेक होइन। अब भन्नुहोस्, हाम्रो राष्ट्रपति के गर्नुहुन्छ? 1.5 अरबको हेलिकप्टर चढ्नुहुन्छ, 18 करोडको गाडी चढ्नुहुन्छ। उहाँलाई कतिको चाहिएको छ? 1 करोडको कार्पेट, 84 लाखको बाथरुम। त्यो बाथरुममा बसेर मदन भण्डारीको सपना साकार गर्नुहुन्छ उहाँ। यस्तो देश चल्छ। त्यसैले मैले त के भने अब यो संरचना कोरोनाले समाप्त हो। अब नयाँ संरचना सुरु गरौँ भने मात्रै देश रहन्छ, नभए देश यति नराम्रो भड्कालामा गइसक्यो। अब विदेशी मुद्रा आउँदैन, रेमिटेन्स छैन, पर्यटन समाप्त भयो, ट्याक्स असुल भएको छैन, ट्याङ्कीमा पानी चाहिँ आधी मात्रै छ। ठुल्ठुला धारा बनाउनु भयो, यति ठुला धारा छन् जो धाराले जम्मै खाने धारा बाहेक केही पनि छैनन्। भन्नुहोस् त यो देश विकास हुन्छ? पञ्चायत कालमा 30% सामान्य खर्च, 70% विकास गर्छ थियो। अहिले कति छ? 77% सामान्य खर्च। यी सेता हात्ती, यी 844 सेता हात्ती छन् नि राष्ट्रपतिदेखि लिएर। अब यो सेता हात्ती नेपालीले धान्दैन। अब सेता हात्ती नेपालले र नेपालीले धान्दैन, त्यसैले संहिता खारेज गर्नुपर्छ। होइन, सिस्टमै जान्छ। सिस्टमै खारेज गर्नुपर्छ भने बालकृष्ण नेउपानेको प्रस्ताव आयो, त्यसमा तपाईँको सहमति कि विमति? ठ्याक्कै भन्नुहोस्। ठ्याक्कै भन्दैछु। मैले त लोकतन्त्रमा धेरै विमतिहरू हुन्छन्। लोकतन्त्रको एउटा सुन्दरता के हो भने अहिले हामीले उपभोग गरेका चिज र लोकतन्त्रको एउटा जवाब किन पाइएन भने मलाई पनि र कसैलाई पनि सायद पाइएन। म पनि निर्वाचन लडेँ, आफ्नो निर्वाचन क्षेत्रमा 19 जना निर्वाचन लड्नुभयो, 18 जना पराजित हुनुभयो। मैले ल्याएको मतभन्दा, मैले प्राप्त गरेको मतभन्दा 18 जनाको मत जोड्ने हो भने ती मेरा विपक्षमा परेका मत थिए, उनीहरू बढी थिए। तर निर्वाचन आयोगले तैँले निर्वाचित भइस् भनेर मलाई प्रमाणपत्र दियो, मलाई लोगो दियो भनेपछि यसको जवाब त कहीँ पाइएको रहेन रहेछ। न त भारतमा पाइयो यो लोकतन्त्रको परिभाषा, न अन्य कतै ठाउँमा पाइयो। यो भन्दैमा अब हरुवालाई पो प्रमाणपत्र दिएको रहेछ भन्ने एउटा डेफिनेसन त गर्न पाइयो, तर त्यो डेफिनेसन गर्दैमा लोकतन्त्र खराब हो भनेपछि यसको विकल्प, निर्वाचन प्रणालीको विकल्प दिनु पर्यो। साँच्चै राष्ट्रपति तपाईँलाई बढी विलासी भए राष्ट्रपतिको विकल्प दिनु पर्यो। संघीयता तपाईँलाई राम्ररी अहिले कोरोना त्यही मैले भने म सहमत छु उहाँको कुरोसँग आंशिक रूपमा। राम्ररी काम लागेन, सभामुख तपाईँलाई 2 करोडको गाडी चढे, यी सबै भनिरहँदा उहाँको सबै भनाइ ठिक छ, मैले त्यो विमति गरेँ भन्ने कुरो छैन, आंशिक मैले सहमति गरेँ। तर प्रशासनिक इकाइ जहाँसम्म संघीयताको कुरो गर्नुहुन्छ, संघीयताको लागि म एकजना लडेको व्यक्ति, तपाईँ पनि एकजना लडेको व्यक्ति, संघीयतालाई हट्टै त्यो संघीयता केही होइन भन्दा हामी पत्याउँदैनौँ, किनकि हामी लडेका छौँ। तर व्यवहारमा आज संघीयता, व्यवहारको कुरो गर्दाखेरि व्यवहारमा व्यवहारको कुरा गर्दाखेरि संघीयता भनेको एउटा युनिट मात्र रह्यो, प्रशासनिक इकाइ। जस्तो हिजो तपाईँलाई जिल्ला विकास समिति थियो, हिजो तपाईँलाई के भन्छ अञ्चल थियो, त्यस्तै तपाईँलाई एउटा प्रशासनिक इकाइ जस्तो बनाइयो, ठुल्ठुलो भाषण गरियो, संघीयता भनेको यो हो त्यो हो। तर यथार्थमा त त्यहाँको कर्मचारी पनि केन्द्रले सरुवा र नियुक्ति गर्दो रहेछ, त्यहाँको बजेट पनि युवराज खतिवडा केन्द्रीय अर्थमन्त्रीले निर्धारण गर्दो रहेछ, त्यहाँको अधिकार पनि संविधानमा लेखिएको अधिकार पनि यहाँको प्रतिनिधि सभाले नछुट्याउन्जेलसम्म पुरा हुँदैन रहेछ। त्यहाँ एकजना प्रशासनिक इकाइको त्यो के भन्छ हेड अफ बाहेक अरू उसले केही पाएन। म तपाईँलाई साधारण उदाहरण दिन्छु। अहिले प्रदेश नम्बर 2 मा केन्द्रको भनाइअनुसार 15,000 भन्दा बढी व्यक्ति प्रदेशमा आए रे भारतबाट कोरोना संक्रमित अथवा जो अहिले यो टाइममा। यो कसले बनाएको यो डाटा भनेपछि तपाईँलाई स्थानीय पालिकाहरूले जुन लेख्छ नि हो, उसले चाहिँ केन्द्रलाई फरवार्ड गर्दो रहेछ। त्यो स्थानीय पालिकाहरूलाई समानीकरण बजेट दिने प्रदेशले, उसलाई अहिले राहतको नाममा बजेट दिने प्रदेशले,
ऊ बजेट प्रदेशप्रति उत्तरदायी नहुने, प्रदेश सरकारप्रति, ऊ चाहिँ सिधै केन्द्रीय सरकारप्रति उत्तरदायी हुने। मेरो भनाइ के छ भने प्रदेश सरकारहरूले पनि त्यसो एक त आफ्नो सरकारले सरकार पनि काम गर्न सकेन, निकममा भयो, अधिकार प्राप्त भएन। दुईटै कुरोसँग सहमत छु। अधिकार एक त त पाइरहेछ अधिकार नि, प्रशासनिक सुविधा इकाइ पनि मात्र हो। पाइरहेछ नि। हामीले संहिता यस्ता खोजेका मनिष थिएनौँ जी। ऋषिजी। हामीले खोजेको संहिता कस्तो थियो भने नि, हामी संहिताको लागि जुन लडेका थियौँ त्यो के थियो भने एउटा मुद्रा केन्द्रले छाप्न पाओस्, एउटा तपाईँलाई नेसनल सेक्युरिटी केन्द्रले हेर्न पाओस्, र एउटा अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रले राख्न पाओस्। बाँकी सबै अधिकार हामीले ती प्रादेशिक सरकार प्रान्तीय सरकारहरूलाई खोजेका थियौँ। तर अहिले के भइदियो भने जम्मै अधिकार, मैले त भने त एउटा सचिव, एउटा मन्त्रीज्यूले आफ्नो अनुकूलको सचिव, प्रदेशको मुख्य सचिव, त्यो प्रदेशको तपाईँलाई कुनै एउटा कर्मचारी प्रायः तपाईँलाई केन्द्रले चलाउने, केन्द्रले निर्धारण गर्ने, तर तपाईँ चाहिँ प्रदेशको मालिक, प्रदेशको त्यो जहाँसम्म महँगो कुरो गर्नुहुन्छ 550 जना सदस्य हुनुहुन्छ, पुरै 7वटै प्रदेश लगाएर म जस्तो 550 वटा सदस्य। अनि के काम होइन, त्यसलाई घटाउन बढाउन हात्तीपाली सकिन्छ। गरी हामीले? होइन, त्यसलाई बढाउन घटाउन सकिन्छ। त्यो त तपाईँलाई अब 20 वर्षमा बढाउनै सक्ने भन्ने जस्ता कुरा छन्। धेरै कुराको जवाब म तपाईँलाई एउटा मात्र के दिन चाहन्छु भने नि, उहाँको कुरोसँग सहमत हुँदै, यो संविधान बनिरहँदा संविधानमा मेरा यी विचार छन् भनेर हामी राख्दा राख्दै हामीलाई दबाइयो, तेरो विचार सुन्दिनँ भनेर तपाईँलाई मधेसवादी दललाई त्यतिखेर ठारै दबाइयो। तसर्थ त्यो सङ्ख्याको बारेमा म एडभोकेसी गर्दिनँ, एकदम ठिक छ। यो युनिटको बारेमा त म विरोधै गर्छु, यो युनिट ठिक छ भनेर हामीले त 11वटा प्रदेश कल्पना गरेका थियौँ, 7वटा प्रदेशै थिएन, 10+1। तपाईँलाई के भन्छ अहिलेको यो प्रशासनिक इकाइ जस्तो जुन संहिता बनाएको छ त्यसको पनि म एडभोकेसी गर्दिनँ, किनकि हामीले त मैले त भने हामीले एकदम स्वायत्त अधिकार सम्पन्न एउटा मुद्रा, एउटा विदेश नीति र एउटा राष्ट्रिय सुरक्षा, यो 3वटा मात्र केन्द्रसँग, बाँकी सबै प्रदेशसँग हुने गरेको संहिता खोजेका थियौँ। त्यस्तो नभइदिएपछि उहाँ एकजना नागरिकको आवाज जसरी बोल्नुभयो, साँच्चै त्यो एउटा विलासी भए, राष्ट्रपतिजी विलासी भए, सरकारका मन्त्रीहरू विलासी भए, मुख्यमन्त्री सभामुख 2-2 करोडको गाडी चढ विलासी भए, यी कुराहरू साँच्चै हामीलाई धुन्छ। तर मलाई फेरि प्रति प्रश्न छ, यसको विकल्प के? विकल्प के त बालकृष्ण बानिजी? किनभने तपाईँले भन्नु संहिता गणतन्त्र अब जनताको लागि स्वीकार्य भएन। विकल्प के भने हरेक 10 वर्षमा नेपालीले नराम्रो भएपछि परिवर्तन खोजे। 97 सालदेखि जाउँ, हरेक 7को अङ्कको पछाडि परिवर्तन भएको छ। अहिले डबल 7 छ। पञ्चायतले 30 वर्ष शासन गर्यो, बहुदलीय व्यवस्था, गणतन्त्र र लोकतन्त्र सहित गरेर, प्रजातन्त्र गरेर 30 वर्ष शासन भयो। पञ्चायतले 7000 वैदेशिक ऋण थियो, त्यत्रो विकास गर्यो। हस्पिटल हेर्नुहोस्, जम्मै पञ्चायतकालले बनाएको, सडक हेर्नुहोस् पञ्चायतकालले बनाएको, एउटा चाहिँ तपाईँको नयाँ भवन बनेन, एउटा नयाँ सडक बनेन, बरु 40वटा उद्योग बेचेर खायौँ हामीहरूले। हेर्नुहोस् है, अब यसले दियो के? हेर्नुहोस् है, हामीहरूलाई मिल ठुलो हुनु सानो हुनु हामीहरूलाई सरोकार होइन। चामल राम्रो निकाल्छ कि निकाल्दैन? सग्लो चामल निकालो, मिल राम्रो रहेछ। काटेको चामल कनिका निकालो, मिल नराम्रो रहेछ। यो गत 12-13 वर्षमा के भयो त उत्पादन? उहाँहरू जस्ता तलब खन्ता आउनुभयो, असहमति हुँदाहुँदै पनि सत्तामा बस्नुभएको छ, राष्ट्र लुट्नु भएको छ, त्यो त निर्विवाद छ। काम केही पनि छैन। 3 जना मान्छे काम रहेछ नेपालमा, एउटा प्रधानमन्त्री, एउटा पुष्पकमल दाहाल र एउटा शेरबहादुर देउवा। अरू कुनै मलामीको कामै छैन। केही संसदमा काम यिनीहरूको ताली बजाएर देशको संसद। तर हाम्रो देशमा राजनीतिक नेतृत्व असफल भएको छ भनेर तपाईँले भनिरहँदाखेरि बाह्य शक्तिको समर्थन छैन त फेरि? होइन, बाह्य शक्ति समर्थन अब छैन, होइन छैन। एउटा चाहिँ दुर्भाग्य के भनौँ भने यो बाह्य शक्तिको कारणले समस्या आयो। 7 सालदेखि हामी बाह्य शक्तिको पछाडि लाग्यौँ। यो संरचनाको जग के हो? 12 मुदे दिल्ली सम्झौता। अहिले उहाँका चाहिँ तपाईँको चाहिँ जनरल बक्सीले भनिसके, हामीहरूले जेएनयूमा तयार गरेर पढाएर हुर्काएर चाहिँ बन्दुक बगाएर नेपालको सत्तामा गणतन्त्र र धर्मनिरपेक्ष बनाएर ल्यायौँ। हामीहरूलाई चाहिँ के भने आत्मघाती गोल हो, त्यहाँको जिम्मेवार मान्छेले भन्यो। त्यसपछि लिटरेचर हेर्नुहोस्, तपाईँको चाहिँ कान्तिपुर पत्रिकाका सुधीर शर्माको प्रयोगशाला, यी कहाँबाट सञ्चालन हुन्छन्? यिनीहरूको हात किम को हो थाहा छ नि? रको चिफले लेख्यो नि किताब, कतै मैले माओवादीलाई गणतन्त्रमा कन्भिन्स गरेँ। विदेशीको बुई चढेर आएर नेपालको हित हुन्छ। त्यसैले म के भन्छु भने यो विदेशमा रोपिएको धतुरो हो, धतुरोबाट गुलाब फुल्दैन। यो सिस्टम 12 मुदे दिल्ली सम्झौता यो त नेपाली जनताले ल्याएको होइन। भोट गर्नुभयो, भोट गर्नुभयो दिल्लीमा जेएनयू होइन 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 जेएनयूमा अहिले पत्रकार सम्मेलन गरेको जेएनयूमा पुष्पकमल दाहालको रको चाहिँ वरिपरि राखेर के भने? त्यसपछि त्यो जनरल बक्सीले के भन्यो?
हामीहरूले नेपालका कम्युनिस्टलाई हुर्काएर बन्दुक दिएर पठाएको, सत्तामा पुर्यायौँ। अरू किताबले, अरू लिटरेचरले, राष्ट्रपतिले के भने, प्रणब मुखर्जीले किताब लेख्दा सब हामीहरूले गरे, परिणाम आयो। त्यसैले म त के भन्छु भने यो सिस्टमले काम गरेन। यो आयातित सिस्टम खराब सिस्टम भयो भनेर हामीले भनिरहँदाखेरि नेतृत्वकर्ताको गल्ती हो नि त। होइन, दुईटै सिस्टमको त गल्ती। खराबी होइन, होइन। मलाई बालकृष्ण युवाले एउटा चाहिँ म चाहिँ लोकतन्त्र खराब होइन है। होइन, यस्तो छ। लोकतन्त्र विश्वमा सर्वस्वीकारी व्यवस्था हो। यस्तो छ, साँचो राम्रो भयो भने तपाईँ काँचो माटो जस्तो हाल्नुहुन्छ साँचैले अनुसार इँटा निस्किन्छ। साँचो जुन साइजको छ त्यही निस्किन्छ। साँचो खराब छ, उत्पादन दियो त यो व्यवस्थाले भन्नु, एउटा भन्नु न सकारात्मक। देश कहाँ पुग्यो देखाउनुहोस्, गरिबी कहाँ छ? नेपालीले एउटाले सुख शान्ति पाए? होइन, जनताले अधिकार पाछ नि। के अधिकार पाए बोल्ने? योभन्दा अगाडि 47 सालको संविधानमा बोल्न पाएको थिएन? त्योभन्दा अगाडि पञ्चायतमा तपाईँको कमलादीमा काङ्ग्रेसले प्रतिबन्धित नेपाली काङ्ग्रेस लेखेर पार्टी चलाएको आज थिएन? गाउँघरमा विकास भएको छ नि। हो, देखाइदिनुहोस् न त मलाई विकास। हरेक ठाउँमा तपाईँलाई सरकार छ। सरकार त भ्रष्टाचारी सरकार छ। म सुन्दैछु हरेक स्थानीय निकायले सिफारिस गर्दाको पैसा आफ्नै गल्तीमा हाल्छन्, त्यो निकायमा जम्मा हुँदैन। ती जम्मै भ्रष्टाचारका आँकडा भए। गृहमन्त्रीले भने होइन, स्थानीय निकायमा भ्रष्टाचारलाई कारबाही गर्ने भने खाली हुन्छ भने हो जिम्मेवार मान्छेले। सबभन्दा बढी अहिले उजुरी अख्तियारमा स्थानीय निकायको छ, कोही कारबाही गर्छ? कारबाही गर्दैन। किनभने उसलाई भ्रष्टाचार गर्न लाइसेन्स दिएको छ, हिजो पैसा खाएको छ यी पार्टीवालाले। त्यसैले म के भन्छु भने यो व्यवस्था पनि अब काम लाग्दैन नेपालमा, यी नेता पनि काम लाग्दैन, जम्मै प्रयोग भइसके, अब त दोहोरिन्छ। त्यसैले अघि मैले भने गाडी पनि फेर्नुपर्छ। कहिलेकाहीँ समस्या के हुन्छ, गाडी राम्रो हुन्छ, ड्राइभर खराब हुन्छ, ड्राइभर फेर्दा गाडी चल्छ। कहिलेकाहीँ समस्या के हुन्छ, ड्राइभर ठिक हुन्छ, गाडी खराब हुन्छ, गाडी फेर्दाखेरि त ड्राइभरले गन्तव्यमा पुर्याउँछ। अहिले यो 72 साल बढी 62-63बाट ल्याएको संरचनाको गाडीले पनि काम गरेन। पूर्वहीन भने गाडी पश्चिम हिँड्छ, ड्राइभरले पनि एक्सिडेन्ट पारिसक्यो। त्यसैले अब नेपाली जनताले यसको विकल्प खोज्नुपर्छ, नभए यो देश रहँदैन। मनिषजी, आजको दिनमा लोकतन्त्रको विकल्प खोज्नको लागि जनता तयार भयो कि भएनन्? एकदम निष्कर्षमा जाउँ है हामी आज बसको विषयमा। मैले फेरि जवाब पाएँ। होइन, मैले किन उहाँको कुरा आयो नि त। होइन, अहिलेको अवस्थामा ड्राइभर पनि फेर्नुपर्छ, गाडी पनि फेर्नुपर्छ, होइन, देशको नेतृत्व पनि फेर्नुपर्छ। त्यो त लोकतन्त्रमा तपाईँलाई निर्वाचन सबभन्दा ठुलो सुन्दरता हो। त्यो पनि आवधिक निर्वाचन। प्रत्येक 5 वर्षमा निर्वाचन हुन्छ। प्रत्येक 5 वर्षमा आम जनताले सिस्टमकै विरोध नगर्नुहोस् के, सिस्टम चालक नराम्रो भयो भने 5-5 वर्षमा आम जनतालाई राइट दिएको छ निर्वाचन प्रणालीले, तपाईँ फेर्न सक्नुहुन्छ। सिस्टम खराब मलाई भने मलाई थाहा भए अनुसार, मलाई ज्ञात भए अनुसार आदरणीय बालकृष्णजीले पनि ती निर्वाचनहरूमा चुनाव लड्नु भएको थियो। चुनाव लड्दा जनताले उहाँको जमानत समानत सब लिएर हिँड्दियो भनेपछि उहाँलाई रोजी दिएन। उहाँको यो सबै विचार उहाँले निर्वाचनताका आफ्ना मतदाता जनतालाई त सुनाउनु भएको थियो होला, तर जनताले पत्याइदिएन। त्यही भएर मैले सोधेको ल लोकतन्त्र खराब छ। लोकतन्त्रका एउटा विमति त मैले भने निर्वाचन प्रणाली 18वटा उम्मेदवार मिलेर मभन्दा बढी भोट ल्याए, मेरा विपक्षका भोट थिए, प्रमाणपत्र मैले पाएँ, त्यो मलाई पनि खराबी लाग्यो। तर मैले भनेको यसको विकल्प के, त्यो जवाब मैले त पाइनँ। अब यो कर्णप्रिय कुराहरू गर्दा तपाईँलाई बडा राम्रो लाग्छ, यी सबै हात्ती भए, यी सबै खाए, देश लुटे, यसलाई त फेर्ने सिस्टम छ नि। अर्को कुनै व्यवस्थामा सिस्टम छ? उहाँले एउटा एकछिन प्रशंसा गर्नुभयो, पञ्चायती व्यवस्था योभन्दा राम्रो थियो, 40वटा उद्योग बढी थियो, यसरी थियो उसरी थियो भन्ने जस्ता कुराहरू गर्नुभयो। पञ्चायती व्यवस्था जस्तो काम बहुदलीय व्यवस्था भएन भने बालकृष्ण नेपालीको तर्क त्यसो भए के नेपाल गणतन्त्रलाई लड्ने नेता हो? सबै त्यस्तै भनेको। त्यसो भए के यो देशमा फेरि पञ्चायती व्यवस्था ल्याइदिउँ, फेरि राजालाई ल्याइदिने, फेरि राजाको छोरा राजा हुने? बालकृष्ण नेपालीले भन्नुभयो त्यो त जनताले ल्याउने हो, मैले तपाईँले होइन। यही जनताले, ऋषि दमलाले पनि र मनिष सुमनले पनि यो देशको 90% जनता सडकमा ओर्लेर त्यो 13 वंशे राज शासन हामीले फ्यालेको हो कि होइन? आज महाराज ज्ञानेन्द्र पासको लागि मलाई पनि देऊ भनेर लाइन लाग्नु भएको हो कि होइन? अर्थात् हामीले उहाँलाई पनि नागरिक बनाएको हो कि होइन? उहाँ स्वीकारिसक्नुभयो नागरिक, तर उहाँका भूतहरू अझै पनि पञ्चायती व्यवस्था आउनुपर्छ, राजा नै आउनुपर्छ भनेर ज्योतिष हेरेर 7 मा 7 77 भयो, 70 साल 7 जोडेपछि यस्तो हुन्छ भन्ने जस्ता जोडेर अब केही काम छैन। आम जनतालाई आजको दिनमा हाम्रो देशमा छैन। ओलीको विकल्प हुन सक्छ, मनिष सुमनको विकल्प हुन सक्छ, बालकृष्णजीको विकल्प हुन सक्छ, ऋषि दमलाको विकल्प पत्रकारिता हुन सक्दछ, तर यो सिस्टमको पुरै पत्रकारिता संरचनाकै विकल्प चाहिँ छैन।
सूचना कसैले न कसैले दिनै पर्दछ, ऋषि धमलाले दियोस् चाहे राम धमलाले दियोस्, तर दिनै पर्दछ। मनिष सुमले नेतृत्व गरोस् या अरूले गरोस्। हो, यो सिस्टममा सुधार गर्नको लागि पनि हामीलाई निर्वाचन प्रणाली छ। निर्वाचन प्रणाली अनुसार हामीले एउटा प्रतिनिधि सभा बनाएका छौँ। त्यो संविधान संशोधनका लागि हामी पनि त सडकमा लड्यौँ नि, तर अन्ततोगतमा त हामी त्यही सभामा पुगेका छौँ र त्यही सभामा संशोधनको प्रस्ताव दर्ता गराएका छौँ र त्यो संशोधन प्रक्रिया एउटा त्यो सार्वभौम सत्ता सम्पन्न त्यो एउटा सिस्टमबाट सबैले पत्यायो भने एकजना मानिलिनुहोस् कुनै सांसदले मलाई मत दियो भने उसले मात्र दिएको होइन, उसको निर्वाचन क्षेत्रको एकछिनको लागि 1 लाख जनाले हामीलाई मत दिएको, ऊ त प्रतिनिधि पात्र हो। त्यसरी 3 करोड जनताको भावना समेटेर मात्र संविधान संशोधन हुँदो रहेछ। जहाँसम्म भारतको यो डिजाइन हो अथवा फलानोले यो भन्यो किताबमा यो लेख्यो भन्ने कुराहरू कस्तो हुँदो रहेछ भने नि, म भन्छु ऋषि धमला धेरै नराम्रो मान्छे छ, तर ऋषि धमलाको कुनै प्रतिक्रिया आएन भने मैले छापेको पुस्तकको कति महत्त्व रहला। कुनै पनि कुरोको निकर्योल दुवै पक्षको जवाबबाट आउँछ। भारतको जर्नलले केही बोल्यो, अब त्यो त यहाँको प्रचण्डजीले स्वीकार दिनु पऱ्यो नि, हो म साँच्चै जेएनयूमा केही भयो, त्यो त यहाँको बाबुराम भट्टराईजीले स्वीकार दिनु पऱ्यो नि। एकतर्फी चुप्पी लागेपछि कुरो ती टुङ्गिँदो रहेछ। नभए तपाईँ पत्रकारलाई हामी आग्रह गर्छौँ त्यस्ता त्यस्ता कुराको पुष्टि चाहिँ दुवै पक्षको बयान लिएर तपाईँहरू गरिदिनुहोस्। बालकृष्णजी, आज हाम्रो देशमा नेपाली जनताले धेरै पटक लडेर बलिदानीपूर्वक 7 सालदेखि अहिलेसम्म सिस्टमहरू परिवर्तन भएको छ। 7 सालमा, 46 सालमा, 62-63 सालमा जनता सडकमा आएर सिस्टम परिवर्तन भएको छ। यो संविधानको विकल्प खोज्नुपर्छ। मैले कति मात्रै तपाईँलाई भनेको हो भने हामीहरूले 5-7 वटा संविधान फेरिसक्यौँ र संविधान भनेको साध्य हो, साधन होइन। साधु चाहिँ का लागि साधन फेर्नु पर्ने रहेछ। र अहिले एकछिनलाई उहाँहरूले भने पाउने नेपाललाई सिङ्गापुर बनाइदिएको भए, जम्मै नेपालीले रोजगार पाएको भए, 80 लाख नेपाली यहीँ बसिया भए, अहिले कोरोनामा एकदम चाहिँ तपाईँको चाहिँ युरोपको समूहको औषधि गरे भए मैले विकल्प उहाँहरूलाई म माला लगाइदिन्थेँ, तयार थिएँ, गर्नुभयो। र उहाँले के भन्नुभयो भने निर्वाचनबाट ड्राइभर फेर्न सकिन्छ, गाडी फेर्न सकिँदैन। गाडी फेर्न सकिँदैन भने किन आन्दोलन गरेर हिजो 47 सालको चुनावमा भाग लिया भयो हुन्थ्यो नि। त्यसैले म के भन्छु भने देशका लागि आवश्यक पर्यो भने जम्मै कुरो परिवर्तन गर्नु सक्छ। अहिले लकडाउन खोल्नुहोस् त आउनु सडकमा हेरौँ, मात्रै दिनुहोस् न, हेर्नु केही समय परेको। अनि यहाँ एसडी मुनिका भूत आएर देख्नु भएन प्रचण्डलाई जेएनयूमा देख्नु, सञ्जालमा आएको छ नि इन्टरभ्यू, पत्रकार सम्मेलन, के भने देखेको छ? बक्सीले के भने त पनि आएको छ ओपनली। त्यसपछि युएनओमा आएर के भने अनमिनका साथमा पुष्पकमल दाहालले म गणतन्त्र ल्याउँछु। अर्थात् भारतले उहाँहरूलाई बन्दुक भिरायो, 17,000 नेपाली मारो, त्यस बापत गणतन्त्र आयो। उहाँले मान्छे मारे विरोध गर्नुभयो, मान्छे मार्न पाइन्छ संसारमा? त्यसैले म त के भन्दैछु भने हामी नेपालका लागि नेपालीले एउटा हामीहरूले प्रस्ताव नेपाली जनतालाई गरेका छौँ। त्यो प्रस्ताव के भने संसद अन्तर्गतको राज संस्था नेपाल नभइकन नेपाल टिक्दैन। सिक्किम गयो, पहिली राजा गयो, दोस्रोचोटि सिक्किम गयो, त्यहाँ संविधान सभाले विलय गरो। यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। उहाँहरूले प्रश्न गर्नु होला कसरी? बारम्बार नागरिकता बाँडेर। म कसरी उहाँले गलत मान्छेले कसरी नागरिकता दिनुभयो? 1950 को सन्धिको सुविधाले नेपालमा भारतीय बस्न पाउँछ। तिब्बतीय शरणार्थी पनि आएर बसे। ती भारतीयका छोराछोरीलाई जन्मको आधारमा नागरिकता दिनुभयो। अब उहाँ भन्नुहोस् भारतीयलाई नागरिकता दिनुभयो भएन? तिब्बतीय शरणार्थी यहाँ शरणार्थी आएर बसेपछि 46 साल, अहिले त 72 साल असोज 5 गतेसम्म जन्मको आधार देखाउनुहोस् त मलाई। 1950 को सन्धिको सुविधा लिएर बसिया भारतीय नेपालमा कहाँ छन्? तिब्बती शरणार्थी भएर नेपालमा बसिया डाइल्युट गरिसक्नुभयो। अनि भोलि के भन्नुहुन्छ नि सिके राउत जस्तासँग मिलेर उहाँले के गर्नुहुन्छ भने अब जनमत गरौँ, हरेक कुरो जनमतबाट निर्णय गर्ने खडा गरेका छ एउटा दूत फेरि। अनि नेपालमा जनमत हुन्छ, अनि नागरिकता त बढाइसकेका छ। अनि के गरिन्छ भने ल यो देश अब धानेन, यो देश विलय गर्ने। त्यसपछि उहाँहरू जस्ता मान्छे मुख्यमन्त्रीको चुनाव लड्न जानुहुन्छ। अहिले बाबुराम भट्टराईजी उहाँको नेता हुनुहुन्छ, 17,000 को हत्यारा, उहाँले नेता मानेको छ। उहाँ किन आउनुभयो? जातीय राज्य खडा गर्न आउनुभयो। त्यो सम्भव छ? जातीय राज्य हाम्रो बनाउँदै हुनुहुन्छ उहाँ। उहाँको त 4 ठाउँ सरुवा भइसकेको छ। पहिले काङ्ग्रेसमा हुनुहुँदो रहेछ, अनि कम्युनिस्टमा हुनुहुँदो रहेछ 17,000,
अनि त्यसपछि नयाँ शक्ति हुँदै हुँदै अहिले मधेसवादीको नेता, उहाँलाई के चाहियो? जातीय राज्य चाहियो। जुन दिनसम्म यो देश विघटन हुँदैन, बाबुराम भट्टराईलाई चयन हुँदैन, यस्ता विदेशी एजेन्टले बनाएको संविधानले यो देश चल्छ? मानिस मैले आदरणीय बाबुराम भट्टराईलाई उहाँले क्लियर भन्नुभयो विदेशी एजेन्ट। 74 नम्बर रहेको रोल नम्बर, उहाँको रोल नम्बर अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ। बाबुराम भट्टराईको रोल नम्बर 14 तपाईँको पार्टीको शीर्ष नेता वरिष्ठ नेता रहेको एजेन्ट हुनुहुन्छ। होइन, मैले आदरणीय बालकृष्णजीको त्यो आक्रोशहरू म सुनिरहेको छु, पहिला पनि मिडियामा सुनिरहन्थेँ, अहिले पनि मैले व्यक्त भएका कुराहरू एकतर्फी सुने। एसडी मुनिले प्रचण्डको बारेमा बोल्यो, प्रचण्डले स्वीकार गर्नु पर्यो नि। प्रचण्डले स्वीकार्नु भएको छैन? खोइ अस्वीकार गर्नुभयो। प्रचण्डले स्वीकार गर्नुभयो। मैले भनेको एसडी मुनिले मलाई नेपालमा आएर प्रधानमन्त्री बनाइदियो, नेता बनाइदियो, मलाई भूमिगत कालमा पाल्यो भनेर त कहीँ बोल्नु भएको छैन। त्यो 17,000 वाला कुरो एकचोटि एउटा टेलिभिजनले तपाईँलाई डिस्क्लोज गरेको थियो, तर एसडी मुनिले मलाई आशीर्वाद दियो, एसडी मुनिले मलाई मानव बनाइदियो भनेर त कहीँ भन्नुभएको छैन, भन्ने कुरो पनि आउँदैन। तपाईँले भन्नुभयो अब तपाईँलाई के भन्छ राजा सहितको यो त परिकल्पनै नगर्नुहोस् आदरणीय बालकृष्णजी। नेपालमा त्यो राजालाई त्यो कल्पना बेकारको कल्पना हो कि त्यो भनेपछि हामी तपाईँ जस्ता गणतन्त्रका लागि लडेकाहरूको खुन खौलेर आउँछ। त्यो 13 वर्षको त्यो शोषण खाले त्यो एकात्मक राज्य सत्तालाई फाल्न हामी कतिजनालाई बलिवेदीमा चढाएका छौँ, कति बलिवेदीमा चढाएका छौँ। बरु हो त्यो हाम्रो भनाइ, हाम्रो भाषण सुनेर हाम्रो आन्दोलनमा मारिएका ती व्यक्तिहरूको सपना साकार गर्नु हाम्रो जिम्मेवारी चाहिँ हो। तर त्यसको सपना उल्ट्याएर संविधानको अन्तर्गत ल्याएर संवैधानिक राजतन्त्र कल्पना सल्पना नगर्नुहोस्। र भनेका सबै कुरो, तपाईँले भनेका सबै कुरो प्रजातन्त्र लोकतन्त्रकोमा जनताको विधिबाट आउनुपर्छ। मैले तपाईँलाई पनि भनेको थिएँ, तपाईँ निर्वाचन लड्नुभयो, जनताले पत्याइदिएन, तपाईँको जमानत जफत गरिदियो। तपाईँले बोलेका कुरा अब कर्णप्रिय मात्र रहे। तपाईँले नेपाली भन्ने संस्थाले त राजा सहितको प्रजातन्त्र चाहिन्छ भने प्रस्ताव आज हाम्रो संसद कति सुन्दर छ भने नि यही संहिता खारेज हुनुपर्छ भनेर प्रस्ताव दर्ता भएको छ। एउटा विधि छ नि, चित्रबहादुर केसीजी एउटा विधिले जानु भएको छ नि। तपाईँ पनि त निर्वाचन लड्नु भएको थियो, चित्रबहादुर केसी पनि लड्नु भएको थियो, सायद तपाईँसँगै सिमिलर, तपाईँ उनीसँग पनि मती राख्नुहुन्न, तपाईँ उनको पार्टीमा पनि हुनुहुन्न। बहुदलीय व्यवस्था छ, कुनै न कुनै एउटा दलको माध्यमबाट अथवा स्वतन्त्र अभिव्यक्तिको माध्यमबाट पनि त्यो थलोमा पुग्नु पर्दछ, त्यहाँ गएर आफ्ना कुरा इम्प्लिमेन्ट गर्नुपर्दछ। अन्यथा बोल्ने कुराहरू सब कर्णप्रिय मात्र हुन्। योभन्दा सुन्दर सिस्टम छैन, एकदम पत्याएर राख्नुहोस्, योभन्दा सुन्दर सिस्टम छैन। हो त्यो सचिवालयले, नेकपाको सचिवालयले कुनै प्रदेशको नामाकरण गर्दा सबैले विरोध गर्यो, यो लोकतन्त्रको सुन्दरता होइन। सचिवालयले कुनै प्रदेशको टेरिटोरी तपाईँलाई भूभाग तपाईँलाई निर्धारण गर्दा सबैले विरोध गर्यो, उसकै पार्टीमा पनि विरोध भयो। के यो लोकतन्त्रको सुन्दरता होइन? पारित त आखिर त्यो प्रदेश सभाले न गर्यो, त्यो प्रदेश सभाको 2/3 मेजोरिटीले न त्यसको नामाङ्करण गर्यो, त्यसको सीमाङ्करण गर्यो। संहिताको कुरा गर्दाखेरि बालकृष्ण नेउपाने तपाईँको कुरा मैले सुनिरहँदाखेरि संहिताले जनताको मन जित्न त सकेन नि, जनताको मनमा त बस्न सकेन। त्यसको मैले कारण भने उहाँले कारण नेतृत्वकर्ता त असफल भयो नि त। आज बालकृष्ण नेउपानेको भनाइ अहिलेको सिस्टमको कुरा गर्दाखेरि नेतृत्वकर्ता चाहिँ असफल, एकदम एक्ज्याक्ट। सिस्टमको आलोचना म पनि सुन्छु, म पनि स्वीकार गर्छु, तर यो सिस्टमको आलोचनाको कारण तपाईँले भने जस्तै सिस्टम चलाउनेको दोष भयो। हो त्यो फेर्न त सक्नुहुन्छ तपाईँ। उहाँको प्रस्ताव के छ भने यो सिस्टमै खत्म भयो, राजा सहितको अब आउनु पर्यो। यो त सुन्दै खुन खौलिन्छ के, त्यो के भन्छ हाम्रो गंगा चौधरीजीको खुन उम्लिए जस्तै। जो सिस्टमै नराम्रो होइन बालकृष्णजी। तपाईँको लेन्डुप दोर्जेलाई पनि यसरी नै खुन तात्थ्यो अरे। त्यो लेन्डुप दोर्जेले के गर्यो, गुमायो देश अनि गुमनाम भएर मरो। एउटा हस्पिटल काठमाडौँमा कसैले खोल्न गएन, त्यस्ता लेन्डुप दोर्जेको हालत त्यही हुन्छ। यो देश अब सरले यस्तै तपाईँ के भन्छ इतिहासहरू सुनाएर यहाँ तपाईँलाई तिम्रो देश डराउँदै हुनुहुन्छ। आज त टेरिटोरीको लागि, हाम्रो टेरिटोरी र भारतले निर्धारण गरेको त्यो टेरिटोरीको लागि आज पुरै सिङ्गो नेपाल एक भएको अवस्था छ। आज राष्ट्रियता तपाईँलाई हिजोको दिनभन्दा बढी आएको छ। बरु मलाई कसैले तिमी मधेसी हौ, मधेसी जस्तै देख्छौ, तिम्रो राष्ट्रियता ठिक छैन भन्दा मलाई रिस उठ्छ।
भनेपछि नेसनालिटी आएको छ। तपाईँ लेन्डुप दोर्जेको कथा सुनाएर यो सिस्टममा राजा सहितको जुन कल्पना गर्नुभयो त्यो सरासर गलत हो। र तपाईँलाई चुनौती यही छ, ल तपाईँ त्यही राजा सहितको ल्याउन चाहनुहुन्छ भने निर्वाचन लड्नुहोस्, पार्टी खोल्नुहोस्, सदनमा तपाईँका समर्थक बहुमत ल्याउनुहोस् अनि सिस्टम फेर्नुहोस्। तपाईँ फेरि जनता सडकमा पनि उडाल्न सक्नुहुन्न, निर्वाचनमा जमानतै जफत हुन्छ तपाईँको। अनि तपाईँ चाहिँ यहाँ सिस्टमै नराम्रो छ, सिस्टमै फेर्छु भनेर अब उमेरले पनि साथ दिएन हजुरलाई, होइन, उमेरले पनि साथ दिएन। त्यही भएर मेरो निवेदन के छ भने नि, बरु यो सिस्टम चलाउने पुरै गाडी गलत छ, तपाईँको कुरोसँग म सहमत हुन सक्दिनँ, तर चालक गलत छ भन्ने कुरोसँग तपाईँको कुरोसँग म सहमत छु। यो गाडीको चालक फेर्नको लागि निर्वाचन प्रणालीले प्रत्येक 5 वर्षमा हामी जनतालाई अवसर दिन्छ, प्रत्येक 20 वर्षमा हामीले निर्वाचनै क्षेत्र पुनरावलोकन गर्ने अवसर दिन्छ। ती अवसरको इन्तजार गरौँ र एउटा स्थिरता त सरकारलाई सिस्टमको विकल्प नखोजौँ। त्यो राजाले ल्याउने विकल्प त सुन्न नसक्ने राजा जनताले चाहेका छैनन्। राजाले एक्सेप्ट गरिसके, नभए गाडी हुर्केर सिधै तपाईँलाई झापाबाट काठमाडौँ आएको भए उसलाई के बाटोमा थुन दिन्थ्यो, उसलाई क्वारेन्टाइन गरिदिन्थ्यो। तर ऊ एकजना नागरिक भएर तपाईँलाई बजाते सिडिओ कार्यालयमा उहाँले गएर निवेदन दिनुभयो अथवा तपाईँले ई पासको लागि एप्लाई गर्नुभयो र एप्लाई गरेपछि पास प्राप्त पछि मात्र हिँड्नुभयो भनेपछि उहाँ स्वीकारिसक्नु भएको छ, तर उहाँका केही भूतहरू अझै पनि स्वीकार्दैनन्। यो अचम्म उद्वेग लाग्दो भयो। पूर्व राजाले कानुन माने, तपाईँले पनि प्रशंसा एकदम सबैले प्रशंसा तपाईँले मानेका खड्ग ओलीजीले किडनी फेर्दा कानुन मानेनन्? तपाईँ बोल्न सक्नुहुन्छ? उहाँले जुन किडनी फेर्नु भएको छ त्यो किडनी कानुनले फेर्न नपाउने, उहाँलाई 5 वर्ष कैद हुन्छ। त्यो त कानुन व्यवसायी हजुर हुनुहुन्छ, कानुन व्यवसायी हजुर हुनुहुन्छ। मेडिकल ल तपाईँलाई थाहा छ, उसले निज परिवार मात्रको लिन सक्ने, परिवार बाहेकको लिन नसक्ने सायद तपाईँले भन्न खोज्दै हुनुहुन्छ। तपाईँ भूमिका निर्वाह गर्नुभयो, एउटा कानुन व्यवसायीको भूमिका। तपाईँलाई कसैले पे गर्यो भने मात्र तपाईँले मुद्दा हाल्ने, त्यस्तो त होइन होला नि। बालकृष्ण नेउपानेले नागरिकताको लागि कुरा राख्दा निस्वार्थ राखेको थियो, संहिताको लागि मुद्दा लड्दा निस्वार्थ लडेको थियो। केपी ओलीको किडनीको बारेमा किन मुद्दा लडेन? लड्ने टाइम हुँदैछ अहिले। हामीहरूले भइहाल्यो टिचिङ हस्पिटलबाट रेकर्ड माग्दाखेरि सम्पूर्ण जहाँसम्म एकजना नागरिकको हिसाबले होइन सबै मिलाएको छ, कहीँ पनि मिलाएको छैन। उहाँको अदालतले परिभाषा गर्ला। प्रधानमन्त्रीले सबै प्रक्रिया ऐन कानुन मिलाएर किडनी फेर्नु भएको छ। तर नाताको मान्छे होइन, नाताको मान्छे होइन, जस्टिफाई गरिसक्नु उहाँले जवाब दिने। तर उहाँ दीर्घजीवित हुनुहोस् भनेर हरेक नेपालीको बारेमा कल्पना गर्नुपर्छ। के भन्दैछु भने ऋषिधमलाई पनि दीर्घजीवित होस्, त्यो केपी ओलीजी पनि दीर्घजीवी होस्, तर उनको पद दीर्घजीवी होस् भन्ने चाहिँ हामी चाहन्नौँ। हामी पनि उहाँ नराम्रो 50वटा विमति छन्। एउटा म अलिकति तपाईँलाई मैले भन्नुपर्ने एउटा जनताले भनेको, तपाईँ तराईवादी पार्टी, तराईको हित हेर्नुहुन्छ, ठिक छ, तर प्रतिनिधित्व तराईवाला छ। दुईटा कुरा तपाईँहरू भन्नुहुन्छ, एउटा तराईमा अनुहार मिलेका कारणले पारीका मान्छेलाई नागरिकता देऊ, एउटा। दोस्रो नेपालको जरसोध पारीलाई बुझाउँ। एउटा गलत मान्छे नागरिकता लिएर आयो भने त्यो मान्छे भोजपुर र ओखलढुङ्गा बस्दैन। अलिकति भन्छु, अलिकति म भन्छु, त्यो मान्छे जनकपुर बस्छ, राजविराज बस्छ, वीरगञ्ज बस्छ। तपाईँले तराईका स्थानीय मान्छेको खुट्टामा बन्चरा हान्नु हुँदैछ। बालकृष्णजी, म ठोकुवाका साथ टेबुल ठोकेर भन्छु, तराईवादी पार्टीले अनुहार मिलेको आधारमा पारीको मान्छेलाई नागरिकता देऊ भनेर कहाँ बनेको छ, एउटा प्रमाणित गरिदिनुहोस्। अर्को कुरो, नदी नाला भारतलाई देऊ, यो कहाँ बनेको छ प्रमाणित गरिदिनुहोस्। प्रमाणित नगरेका कुरा तपाईँले त्यो इन्डियाको जर्नलले यो बोल्यो, आरडीएसटी मुनिले यो बोल्यो भन्ने जस्तै तपाईँ मेरै अगाडि मेरो पार्टीले पारीको मान्छेलाई नागरिकता देऊ भनेर अनुहारको आधारमा र 63 सालको यो एकदम मिथ्या कुरा नगर्नुस्, एकदम मिथ्या कुरा हो। हाम्रो पार्टीले यस्तो कहिले बोलेको छैन। बरु हाम्रो पार्टीले के भनेको छ भने नि, भूमिपुत्रलाई नागरिकता देऊ। हो, अब भन्नु, भूमिपुत्र जो यही धरतीमा बस्छन्, यही धरतीमा मरे, उसलाई नागरिकता देऊ। जो यही जन्मे तर उसको बुवाको नागरिकता थिएन, अब सुन्नुहोस्, जो यही पले बढे उसले उद्योग व्यापार गर्न पाएनन्, जो यही मरे तर उनीसँग नागरिकता थिएन तसर्थ उनलाई मृत्यु दर्ता प्रमाणपत्र दिइएन। अर्थात् कुनै एउटा निर्वाचनलाई, त्यो निर्वाचनलाई आधार मानेर त्यसको मतले तपाईँ प्रधानमन्त्री हुन पाउने,
तर ऊ मतदातालाई नागरिकता प्रमाणपत्र हुँदा नहुँदा उसका सखा सन्तानले भोगेका ती कुराहरू तपाईँ याद गर्ने। अर्को कुरो, नागरिकताको समस्या तपाईँले तराई पार्टी मात्रले उठायो भन्नुभयो, तराई मात्रको समस्या होइन, अब त तपाईँहरूको बढी समस्या हो। अब सुन्नुहोस्, तपाईँको घरका व्यक्तिहरू इङ्ल्यान्ड अमेरिका बढी विवाह गर्न थाले, अब सुन्नुहोस्, तपाईँका घरका व्यक्तिहरू तपाईँलाई के भन्छ पारी बढी भुन थाले। अहिले भारतबाट जब नेपाल फर्किरहेको छ, हामीले के हेऱ्यौँ भने यसो टिभी हेरिरहन्छौँ ऋषि धमलाजीको प्राइम टेलिभिजन, प्रदेश 2 मा 15,000 मान्छे आए, प्रदेश 5 मा 25,000 मान्छे आए। ती 25,000 दार्चुला र त्यसका ती पहाडी अनुहारका व्यक्तिहरू आइरहेका छन्। अब हामीलाई के थाहा हुँदैछ भने हाम्रो समुदायको व्यक्ति थोरै गएका रहेछन् भारत रोजगारका लागि, बरु पहाडी मूलका व्यक्तिहरू बढी गएका रहेछन् रोजगारका लागि। भनेपछि तपाईँ मधेसका मान्छे त खाडी त्यही मुलुकमा भएर गएको छन्। सबै ठाउँ गएका छन्। त्यही भएर हजुरले यो मिथ्या प्रचार गर्दैन। हामीले मुखको आधारमा पारीको मान्छेलाई नागरिकता देऊ भनेकै छैनौँ, भनेकै छैन होइन। अब कहाँ भन्नु? 72 सालको तथ्याङ्कहरू प्रमाणहरू दिनु। मैले काटेँ त, म भन्छु तपाईँलाई, मैले काटेँ त। 72 यस्ता मिथ्या कुरा एसटी मुनिले भन्यो भन्ने जस्तो कुरो भयो। 72 सालको संविधान तपाईँलाई स्वीकार छ? नागरिकताको पाठ मान्नुभएको छ? त्यसमा 72 साल असोज 6 गतेसम्म नेपालमा जन्मेको नागरिक हुन्छ। पारीको मान्छेबाट ल्याएको मान्छे यहाँ जन्मियो भने नागरिकता भोगी भयो भने। अर्को भन्नुहोस्, अहिले नेपालकी छोरी भारतमा बिहे गरेर गई, भारतको लोग्नेबाट जन्मेको छोरो नेपालको नागरिक हुन्छ, पारीवाला भोगी भएन। तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ नेपालकी छोरी बालकृष्णजी, भारतमा जन्मिए नागरिकताको बारेमा तपाईँ धेरै बहस गरिसक्नु भएको छ। नागरिकता बारेमा हामी आन्दोलन गरेका हौँ, मलाई पनि जानकारी भए अनुसार तपाईँले भनेको त्यो 72 असोज 6 को कुरा पनि तत्कालीन प्रधानमन्त्रीजीहरूले ल्याउनु भएको थियो। संशोधनमा त्यही भने सुन्दै जानुहोस्, हामीले अहिले भर्खर एउटा संशोधन हालेका छौँ। हामीले के संशोधन नागरिकतामा हालेका छौँ भने नेपालका चेलीहरूलाई होइन, भारतका चेली जो नेपाल विवाह गरेर आउँछन्, भारत मात्र होइन उहाँको इङ्ल्यान्ड अमेरिकाको पनि मान्छे आयो होला, ती पनि पुरै नागरिकता परित्याग गरिसकेपछि मात्र नागरिकता दिनु, वैवाहिक अङ्गीकृत दिनु भनेर वर्तमान कानुनमा विद्यमान छ। हामीले के संशोधन खोजेका छौँ भने होइन, भारतमा नागरिकता प्रमाणपत्र भन्ने कुनै आइडी कार्ड हुँदैन। त्यहाँको आइडी भनेको आधार कार्ड, त्यहाँको आइडी भनेको तपाईँलाई के भन्छ रासन कार्ड, यीहरू हुँदा रहेछन्, पासपोर्ट यी हुँदा रहेछन्। त्यहाँ नागरिकता प्रमाणपत्र भन्ने कुनै कार्ड छैन। तसर्थ नागरिकता प्रमाणपत्र दिँदैन कन्ट्रीले नागरिकता प्रमाणपत्र रद्द गर्यो भन्ने प्रमाण दिन जटिल छ। तसर्थ हामीले हालेको संशोधनमा के छ भने नागरिकताको त्यो त्याग गरेको घोषणा गरेसँगै जुन पहिले थियो त्यो गरे जस्तै वैवाहिक अङ्गीकृत दिनु भनेर हामीले संशोधन हालेका छौँ। त्यो बाहेक तपाईँले परिकल्पना गरे वैवाहिक अङ्गीकृत चाहिन्छ भने तपाईँहरूको माग हो। वैवाहिक सम्बन्ध सरकार तयार छैन नि त। 63 अहिले त्यो त्यस्तो भन्न सकिन्न। अहिले मलाई जहाँसम्म लाग्छ सरकारले पनि संशोधन हालेको छ, तपाईँलाई नेमकिपाले पनि संशोधन हालेको छ, नेपाली काङ्ग्रेसले पनि संशोधन हालेको छ, हामीले पनि संशोधन हालेका छौँ। त्यो संशोधन टेबल नहुन्जेलसम्म तयार छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिनमा त्यो कुरा मान्दिनँ भन्नुभएको छ। यो कुरो संसदमा प्रस्तुत भएपछि मलाई लाग्छ केपी ओलीजी पनि सधैँ भन्ने गर्नुहुन्छ आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन। तर उहाँहरू भन्नु भएको छ अहिलेको संविधान संशोधन प्रस्ताव भनेको राष्ट्रियतासँग जोडिएको छ। राष्ट्रियतावाला कुरा अर्कै हो होइन, त्यो नक्साङ्कन ठिक गर्ने सरकार छैन प्रधानमन्त्री भनिसक्नु भएको छ है। औ त्यो प्रधानमन्त्रीजीले संसदमा के गर्नुहुन्छ सम्बोधनमा आजको दिनमा संविधान संशोधन प्रस्तावमा प्रधानमन्त्री हुन अनुमानित कुरा हो। तपाईँले भनेको जस्तै केपी ओलीजीको त्यो धारणा अनुमानित धारणा हो। तर यो संसदमा हेरौँ न मतदान नहुन्जेलसम्मको लागि हामीले कसैलाई किन चिर्यौँ? अलिकति 63 सालमा गलत रूपले नागरिकता दिएका तपाईँ छानबिन गर्न तयार हुनुहुन्छ? एकदम तयार छौँ। बनाऊ आयोग। तपाईँलाई के लाग्छ हामी गलत त्यो अपराधीलाई नागरिकता दिन तयार छौँ? गलत होइन, गलत चाहिँ भएन, तर कोही गलती पेश गरेर त्यो कानुन गलत थिएन है, त्यो कानुन गलत थिएन 63 सालमा, तर गलत तरिकाले गलत सहर जमिन गरेर तपाईँकै कानुन व्यवसायी साथीहरूले गलत फारम भरेर गलत विवरण राखेर 8 जना कसैको नागरिकता लगाएर गलत सहर जमिन गरेर अगर गलत नागरिकता दिएको छ भने त्यो अझै पनि खारिज भइरहेका छन् र भइरहनु पर्दछ। अब नियम गलत थिएन, दिने गलत दिने सबै हजुरकै समुदायका थिए। मेरा समुदायका त सिडिओ साहबहरू हुनु नै हुन्न। अर्को कुरो तपाईँ सन्धिको सुविधाले नेपालमा बसेका भारतीय कहाँ छन् देखाइदिन सक्नुहुन्छ? तपाईँले जम्मै नागरिकता बनाइसक्नु भयो। 1950 को सन्धिको सुविधा लिएर नेपालमा भारतीय आएर काम गर्न पाउँछ। त्यो हजुर खोज्नुहोस्, एउटा देखाउनुहुन्छ जम्मैलाई नागरिक। अब अर्को भन्छु म, तिब्बतीयन शरणार्थी भएर बसे कहाँ छन् ती मान्छे?
तपाईँले नागरिक बनाइसक्नु टेकनाथजी भयो। हात्तीवनको एउटा त्यसमा बस्नुहुन्छ, रेसिडेन्सीमा कहाँ छन् ती? जम्मै नागरिक भइसके। सबैलाई भिसा दिए, हो नागरिक भइसके, नागरिक सबै भइसके। अमेरिकाका दिए, नेपालको अर्को म भन्छु, अमेरिकाको लिए। यो अहिलेको खड्गप्रसाद ओली प्रधानमन्त्री आएपछि परिपत्रबाट नागरिकता बाँड्न आयो, तपाईँले विरोध गर्नुभयो? ऐनमा त हाउसमा विधेयक पेश थियो नि, प्रश्न उठाउनु भयो? उठाउनु भएन? तपाईँलाई एउटा के निवेदन छ भने नि बालकृष्णजी, तपाईँको सोच मलाई कस्तो लाग्यो भने नि, तपाईँले अघि त मलाई ठाडै भन्नुभयो मेरै पार्टीको सिद्धान्तै रे पार्टीको मुख मिल्नेलाई ल्याएर नागरिकता देऊ, त्यस्तो त मेरो छँदै छैन। तपाईँलाई एउटा के निवेदन गरौँ भने नि, मेरा रिलेटिभहरू अथवा कोही पनि म तपाईँ जस्ता देखिने भारतमा बसोबास गर्ने दरिद्रका दरिद्र त्यहाँका नागरिक पनि त्यहाँको रासन कार्ड हुँदैमा, नागरिकता त टाढाको कुरो हो, रासन कार्ड हुँदैमा, त्यहाँको आधार कार्ड हुँदैमा उसले तपाईँलाई 2 रुपियाँ लिटर मट्टीतेल पाउँछ। उसले सुन्दै जानु त्यसका सुविधाहरू। तपाईँ जस्तै म जस्तै कोही त्यहाँ सरकारी जागिरे छ भने यहाँको एउटा प्राथमिक शिक्षक भन्दा 4 टाइम्स 5 टाइम्स 6 टाइम्स बढी तलब खान्छ। उसका सुविधाहरू त्यति भएपछि कोही सभ्य नागरिक, कोही सभ्य भारतीय नागरिक नेपालमा नागरिकता लिन आउँदैनन्। हो लिन आउँदैछु वीरेन्द्र यादव जस्ता सुटरहरू आउँछन् जो डबल देशको नागरिकता, त्यो दाउद इब्राहिम त्यस्ता अपराधीहरू चाहिँ आउँछन्, उसले नागरिकता लिएर आफूलाई जोगाउँछन्। त्यस्ता अपराधी सधैँ थिए, आउँथे जान्थे। र तपाईँले भने जस्तै त्यो 63 सालमा हाम्रा देशका राजनेताहरूले मन्त्रीहरूले संरक्षण गर्नुहुन्छ, सिडिओ साहबहरूले नागरिकता दिन्छन्। नेताहरूको संरक्षण छ, नेताहरू संरक्षण हुनु नहुनु आफ्नै ठाउँमा छ। तपाईँ नागरिकताको कुरा गर्नु, सिडिओ साहबहरू, ती सिडिओ साहबहरू माफ गर्नु होला पर्वतीय समुदायका बढी छन्, मधेसी समुदायका त छँदै छैन। अब म तपाईँलाई एउटा जिज्ञासा राख्छु, तपाईँका पार्टीका कति नेता यो जन्मको आधारमा नागरिकता पाएका छन् र कतिको नेता पहिलो पुस्ताका नागरिक छन्? हजुरले खोज्नुहोस् न। तपाईँले अगर मलाई भन्नुभयो भने, तपाईँले मलाई भन्नुभयो भने नेपालमा नागरिकता व्यवस्थाको सुरुवातदेखि अहिलेसम्म राजेन्द्र महतो कुरा गर्न खोज्नुभएको तपाईँ उहाँलाई थाहा छ। अधिकांश सिधा सोध्नुहुन्छ, तपाईँ घुमाउँदै हुनुहुन्छ, सिधा सोध्दै हुनुहुन्छ, तपाईँ घुमाउँदै हुनुहुन्छ। त्यस्ता थुप्रो छन्। त्यो पहिलो पुस्ताका नागरिकले तराईवासीको जुन धरतीपुत्रको हित हेर्न सक्छ, सक्दैन? बाहिरको मान्छे नागरिकता लिनु हुँदैन। जसरी तपाईँ सजग हुनुहुन्छ म पनि सजग छु, तर मलाई के छ भने मैले तपाईँको सजगतामाथि प्रश्न चिन्ह उठाइन, तर तपाईँले मेरो सजगतामाथि प्रश्न चिन्ह उठाउनु भयो। देश मेरो पनि हो, यो देशको नागरिकता विधि अनुसार दिनुपर्दछ भन्ने मान्यता मेरो पनि हो। यो देशमा विदेशी मुलुकहरू आएर, विदेशी मुलुकबाट मान्छे आएर नागरिकता बनाएर त्यो उसको रजाइ बढ्छ भन्ने चिन्ता मेरो पनि हो, तर तपाईँ मेरो त्यो चिन्तालाई पत्याइदिनु भएन। मैले त त्यो बाबुराम भट्टराईमाथि उहाँले आक्रमण गर्नुभयो, बाबुराम भट्टराई केही पनि बोल्नु भएन। होइन, बाबुराम भट्टराईजीको प्रसङ्ग म बिर्सेको थिएँ, मैले निवेदन गरेँ। बाबुराम भट्टराईजी कतै कुनै प्रकारको डिजाइन सिजाइन गएर नेता भएको उहाँले भन्नुभयो नि त, प्रमाण दिनुभयो होइन, कसैले एकतर्फी प्रमाण दिनुभयो। उहाँ कानुन व्यवसाय हुनुहुन्छ, कानुनमा दुवै तर्फको बयान जरुरी हुन्छ। कुनै एकजना जर्नलको बयान, कुनै एकजना एसडी मुनिको बयान, कुनै एकजना जवाहरलाल नेहरूका प्रोफेसरको बयान मात्रले हुँदैन। जसको लागि बयान दिएको छ उसको पनि स्वीकारोक्ति हुनुपर्दछ। सुन्दै जानुहोस्, बाबुराम भट्टराईजी पहिला गलत सङ्गतमा हुनुहुन्थ्यो, 17,000 मार्ने पार्टीमा हुनुहुन्थ्यो। अब सङ्गत सुध्रेको छ उहाँको। अब एउटा समतावादी समाज, समाजवादी मुलुक बनाउनको लागि एउटा पार्टीमा आउनु भएको छ। तपाईँले भनेर देश टुक्रिन्छ, देश जोगिने नै संस्कृतिलाई तपाईँ संस्कृतिलाई र तपाईँ जातीय आधारलाई बिर्सिन सक्नुहुन्छ। तपाईँ एकजना पहाडी मुलुकका ब्राह्मण हुनुहुन्छ होइन, त्यो ब्राह्मण ठकुरी भएकै आधारमा दलितलाई गएर तपाईँका समुदायका व्यक्तिहरूले त्यहाँ काटेर नदीमा फाल्दिएका। त्यो जातीय आधार तपाईँले 8 दलको सम्झौता गर्नुभयो नि माओवादी, त्यसैको नेतृत्व त त्यो उसको गर्लफ्रेन्डलाई भन्न सक्नुपर्छ, उसको नेतृत्वमा भयो, उसको त्यो वडा अध्यक्षको नेतृत्वमा भयो। अब तपाईँ जस्तै 12 बुन्दे दिल्ली सम्झौताको ठुल्ठुलो कुरो थिएन, त्यो रिस र आवेगमा भएको घटना हो। तर मैले के भन्न खोजेको छु भने जातीय आधारलाई जसरी तपाईँ तिरस्कार गर्दै हुनुहुन्छ त्यही देखाइसक्यो। अब जातीय जाजरकोटमा देखाइसक्यो, त्यो जातीय आधार निमिट्यान्न गर्न सकिन। तपाईँ ब्राह्मण हुनुहुन्छ, तपाईँको घरमा मलाई थाहा छैन तपाईँ कति त्यो हुनुहुन्छ, म हजुरको घरै पुगेको छैन, तर मलाई लाग्छ तपाईँ पूजा गर्नु नै हुन्छ होला, तपाईँ ती विधिहरू गर्नु नै हुन्छ होला, तपाईँ त्यो पितृलाई त्यो पानी दिनु नै हुन्छ होला, अर्थात् तपाईँ सबै संस्कार मान्नुहुन्छ। मेरो जुन संस्कार छ म सबै मान्छु, त्यो आधार गलत हो त्यसलाई मान्नै हुँदैन भन्ने त होइन।
जहाँसम्म संहिताको संरचनाको बाबुरामले कुरा उठाउनु भएको संहिताको छ, संरचना त्यो साँच्चै गर्दाखेरि भाषा संस्कृति सभ्यताको आधारमा संहिता हुनुपर्छ। अब केपी शर्मा ओलीको नेतृत्व सरकारले आजको दिनमा लोकतन्त्र गणतन्त्र संहिता बचाउन सक्छ सक्दैन? यो के भयो भने ठ्याक्कै यो सरकारको विकल्प हुने बेला यो सरकार त यो व्यवस्थै काम लाग्दैन भने चाहिँ व्यवस्थाभित्र आएको सरकार र भनेर के आयो त यो सुन्नुहोस् केपी ओलीले घर घरमा ग्यास, कहाँको ग्यास थाहा छैन, एकदम रेल पानी जहाज टिकट कहिलेदेखि चढ्ने भन्दै हुनुहुन्थ्यो उहाँ, यति गजाडीका गफ गर्नुभयो उहाँले, एउटा पनि पुरा भएन। अब केपी शर्मा ओलीले त के गर्नुभयो भने यो सिस्टम सिद्ध्याइदिनु हो। अब नेपालीप्रति यो सिस्टमको एउटा पनि विश्वास छैन। यता चटकै आए, यस्ता चटकै कति भयो भने प्रचण्ड चटकै आए, पुष्पकमलजी चटकै आए, यो चटकै हुँदाहुँदै यो देश समाप्त हुने। त्यसैले मैले के भने अघि भन्दैछु म, यो जम्मैको विकल्प अब नेपाली जनताले सडकबाट खोज्नुपर्छ। अब हेर्नुहोस् न, यो 15-16 लाख विदेशी रोजगारमा गुमाएर नेपाल आउँदैछ नि, त्यसैले ठेगान लगाइहाल्छ नेपालमा। यस्ता नक्कली नेताहरू सडकमा आएर अब हेर्नुहोस्, हिजोका त बाँचे, व्यवस्था मात्रै परिवर्तन भयो, अबका नेता बाँच्दैनन्। हेर्नुहोस् न, त्यति अपराध गरेका छन्। पनि तपाईँ तयार हुनुहुन्छ अहिलेसम्म नेता? तर हाम्रो देशमा तपाईँले प्रस्ताव राख्नुहोस्, भ्रष्टाचारको शून्य सहलताको कुरो होइन, बोल्नु होइन, प्रस्ताव राख्ने ठाउँमा भन्ने पैसा चाहिँ खाउ खाइ गर्ने, वाइट बडीको कारबाही भयो, शून्य सहनशीलता होइन, हामी बालको जगात कारबाही भयो, शून्य सहनशीलता। कुरा गर्दै तपाईँले जसरी इतिवृत्तान्त बताइरहनु भएको छ नि, हाम्रो देशमा राज संस्था आउँदैन भनेर सबैले भनिसकेका छन्। बेलायतमा पनि त्यही भन्थे, हामीभन्दा मूर्ख होइन होला, फिर्ता गरेर लिएर आइसके। ठाउँ बाबुराम भट्टराई एक ठाउँ हुनुहुन्छ आजको दिनमा। अब एकछिनमा म उहाँलाई भनिदिँदैछु, लोकतन्त्रको उहाँलाई उहाँका हाकिमले भन्यो भने उहाँ भोलि राजा पछाडि हिँड्नुहुन्छ। फेरि हाकिमको अब उहाँलाई थाहा छ। होइन, फेरि तपाईँ होइन, तपाईँ एकदम एकतर्फी कुरो गर्नुहुन्छ। बालकृष्णजी अघिदेखि आदर गर्नु, मेरो हाकिम नेपालको जनता हो। कोही 12 बुन्दे तपाईँका हाकिम होला, तपाईँहरूले तपाईँका समुदायका व्यक्तिले नदिनु होइन। यो मेरो हाकिम नेपालको जनता, मेरो निर्वाचन क्षेत्रको जनता, देशका जनता, यो देशको जनता हो। 12 बुन्दे त्यो 12 बुन्दे त्यो तपाईँको संसदको जगमा कहिले मेरो मालिक कसैलाई बनाइदिनुहुन्छ? जहाँसम्म तपाईँको भनेकै छ नि त, 12 बुन्देको अहिले पनि उद्देश्य हामी सफल पार्छौँ भने आउनुहोस् न त, आउनुहोस् न निर्वाचन लडेर छाता छापियो होइन तपाईँको निर्वाचन लड्नलाई भोलि आउला नि त जनताको। हिजो पञ्चायतमा उहाँको निर्वाचन जति उहाँले खिदांश गर्नुभयो, म विमति राख्दिनँ, म त विपक्षी नै परेँ। म त झनै तपाईँलाई केपी ओलीजीले साँच्चै त्यो निर्मला पन्तको बलात्कार काण्डको पत्ता लगाइदिनु भएन, त्यो पानीको टिकट काटेर जहाजको टिकट काटेर उभ्याइदिनु भयो मान्छेलाई, त्यो रेल चलाउन रेल अड्डा हो। तपाईँको 3 करोडको लोली मिलाएँ मैले, तपाईँको सबै बोलीमा लोली मिलाएँ मैले। तर केपी ओलीले यो सिस्टमै खराब छ भनेर नभन्नुहोस्। यो 15 दिनमा विदेशी जनता जुन आउँदैछन् नि, हाम्रा भाइ बन्धु जो रेमिटेन्स त्याग गरेर अब यो स्वदेश फर्कदैछन्, तपाईँले त अस्ति बोलेको मलाई अझै पनि याद छ, त्यो 17,000 जुन मारिएका छन् त्यसका परिवार आउँदैछन्, ती जनयुद्धमा लागेका जुन 40,000 त्यो पनि आउँदैछन्। खोइ त आए होइन, तिनीहरूलाई यही सिस्टमले, सुन्नुहोस् न ऋषिजी, यही सिस्टमले त्यो जनयुद्ध लडेकाहरूलाई सेटल गर्यो, यही सिस्टमले त्यो विदेशबाट आउनेलाई पनि सेटल गर्यो। पूर्व राजा ज्ञानेन्द्रले पनि पार्टी खोलेर आयो भइगयो नि त भइगयो देशमा। कुरो जान्ने उहाँले नागरिक स्वीकार गर्ने, उहाँका ती जनताले भन्छ आउनु पर्यो भन्ने। पहिले त गाडी ठिक हुनु पर्यो नि टिकट काट्नलाई। गाडी त खराब छ, गाडी लोकतन्त्र होइन, यो लोकतन्त्रको विकल्प छैन। यो लोकतन्त्रमा जे लुटवाला छ नि, हो त्यो लुटवालाहरूलाई खसौट गरेर कारबाही पनि यही सिस्टमले गरेको छ। यही सिस्टम हो जसले जयप्रकाश होइन, यही सिस्टम हो जसले चिरञ्जीवी वाग्लेलाई पनि कारबाही गरेको छ। तर पारसलाई कसले कारबाही गरेको पञ्चायती व्यवस्थामा? चिरञ्जीवी वाग्लेलाई या तपाईँका गुप्तालाई राजाको शासनकालमा दर्ता भएका मुद्दा हो। त्यसपछि एउटा मुद्दा देखाउनुहोस् त। हैन, कारबाही कुन शासन? यो राजा कारणले त्यसपछि एउटा मुद्दा दर्ता पो देखाइदिनुहोस् त। अहिले जयप्रकाश गुप्ताको मुद्दा सुन्नुहोस्, जयप्रकाश गुप्ता र चिरञ्जीवी वाग्ले भैरव लम्सालको आयोगको अध्यक्षताको रिपोर्ट तपाईँ पनि निरन्तर पत्रकारितामा हुनुहुन्छ। जयप्रकाश गुप्ताको पञ्चायती व्यवस्थाको हो, चिरञ्जीवी वाग्लेको मुद्दा पञ्चायती व्यवस्थाको हो। राजाको प्रत्यक्ष शासन कालका मुद्दा तपाईँलाई याद होला।
सुन्नुहोस्, कारबाही यही होइन, सिस्टमले गर्यो। ब्रह्मचारको त्यही भएर यो अध्यक्षतामा सिस्टमको आयोग विकल्प बन्यो। नखोज्नुहोस्। त्यस अगाडि पनि भएन, शाही पछाडि पनि आयोग भएन। खोल्नु भएको थियो तपाईँहरूले। शाही आयोगले शेरबहादुर देउवालाई लगेर फुत्काइदियो। ल तिमी ठिक छस्, होइन, तेरो होइन, सम्पत्ति ठिकठाक चोक भनेन। किन भनेन? 12 बुँदेले गरिदियो। किन भनेन? शाही आयोगले शेरबहादुर देउवालाई चोख्याएको हो कि होइन? थुनेको थियो, थुनेको। अनि? सर्वोच्चले छोडिदियो। त्यही शाही भएर- आयोग त्यही भएर भनेर। भने। अदालतलाई त- धेरै धेरै विधिलाई सबैले धन्यवाद। समान थ्याङ्क यू सो मच, नमस्कार नमस्कार।